नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला हामी राजनीतिक माहौललाई सबैभन्दा बढी प्राथमिकताका साथ समाचार सम्प्रेषण गरिरहेका छौं। तर राजनीतिक माहौलको साथसाथमा यति बेला देशमा विभिन्न खालको समस्याहरू भइरहेको छ। यसै बीचमा स्रष्टाहरूको कुरा यहाँनेर गर्दाखेरि स्रष्टाहरूको जुन सृजना रहेको छ, जसलाई कपी गर्ने, चोरी गर्ने, बेचबिखन गर्ने लगायतका धेरै त्यस्ता समस्याहरू विगत 3 दशकभन्दा बढी समयदेखि हुँदै आइरहेको छ। कला सृजना साहित्यको कुरा गर्ने हो भने त सबैभन्दा बढी हामी कपी भएको, चोरी भएको पाउँछौँ र प्रतिलिपि अधिकारको ऐन पनि बनेको छ। र प्रतिलिपि अधिकारको ऐनकै कुरा गर्नुपर्दाखेरि अहिलेसम्म प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 61 अनुसार चाहिँ विभिन्न खालको अब काम कारबाहीहरू भइरहेको छ। तर पनि त्यो अधिकार र त्यो नियमावलीभित्र कोही पनि बसेको पाइँदैन। र जसको ज्वलन्त उदाहरण अहिले रिसेन्टली हामीले कुराकानी गर्ने हो भनेदेखि विन्ध्यवासिनी म्युजिकको कार्यकारी अधिकृत लीना शर्मा रेग्मीलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। पहिलो पटक प्रतिलिपि अधिकार हनन गरेको आरोपमा, जसलाई उजुर परेको आधारमा। र यसभन्दा अगाडि पनि यस्ता खालका विवादहरू धेरै आए, तर ती विवादहरू बिचमै मेलमिलाप र मिलापत्र भएर छोड्ने गरिन्थ्यो। अब यो विषयले कस्तो खालको सन्देश जान्छ कि स्रष्टाहरूले साँच्चै नै आफ्नो प्रतिलिपि अधिकार जुन चाहिँ दुरुपयोग भइरहेको छ त्यो पाउँछन् त भन्ने कुरा पनि रहेको छ एकातिर भने, अर्कोतिर विशेष यो विवादको चुरोको कुरो के हो भन्ने कुरा पनि हामी गर्नेछौँ। जसको लागि यति बेला हामीले स्टुडियोमा निम्ति आएका छौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि सङ्गीत क्षेत्रमा रहनुभएका, विशेष गरी उहाँलाई सङ्गीतकार भनेर चिनिन्छ, त्यसको अलावा प्रतिलिपि अधिकार रोयल्टी र प्रतिलिपि अधिकारको अभियन्ता र हाल सङ्गीतकार सङ्घको संरक्षकको रूपमा हुनुहुन्छ। उहाँ सङ्गीतकार सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण शेष। हामी उहाँसँग कुराकानी गर्दैछौँ। लक्ष्मणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम अब तपाईँ यो प्रतिलिपि अधिकारको एउटा अभियन्ता भएको कारणले गर्दाखेरि पनि अहिले जुन यो सृजनाहरू विशेष गरी तपाईँ सङ्गीत क्षेत्रबाट भएको हुनाले गर्दाखेरि गीत सङ्गीतको प्रतिलिपि चाहिँ सबैभन्दा बढी दुरुपयोग भएको भन्ने खालको दिनदिन विवादहरू आइरहन्छ। यो के कारणले भइरहेछ र यो समस्या किन आइरहेछ? अब यो समस्या खास चाहिँ संवादहीनताको कारणले भइरहेको विवाद हो। यो चाहिँ कस्तो भने प्रतिलिपि अधिकार ऐन 2059 नियमावली 61 त बन्यो, तर त्यसले निर्देशन गरेको नियमहरू ऐनमा भएका दफा उपदफाहरूलाई चाहिँ कसैले साँच्चीको हृदयदेखि नै अवलम्बन नगरेपछि यो समस्याहरू आएको हो। जस्तो प्रतिलिपि अधिकार ऐनले चाहिँ स्रष्टाको बौद्धिक सम्पत्तिलाई चाहिँ संरक्षण गर्नको लागि त्यो बनाइएको थियो र पछि त्यसले स्रष्टाले सृजना गरेका सृजनाहरूलाई प्रस्तुत गर्ने प्रस्तोता, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने विक्रेताहरू, बजार व्यवस्थापन गर्ने र संसारभरि चाहिँ विभिन्न प्लेटफर्महरूबाट चाहिँ वितरण गर्ने चाहिँ एग्रिगेटर एन्ड अरू एप सञ्चालकहरूसँग पनि यो प्रतिलिपि अधिकार सम्बन्ध राख्दछ। त्यसले के छ भन्दाखेरि सबैले आफआफ्नो भूमिका अनुसार, आफआफ्नो योगदान अनुसारको चाहिँ नियमले तोकेको अनुसार, ऐनले तोकेको अनुसार उपलब्धि अथवा त्यसको चाहिँ हिस्सा लिन पाउनुपर्छ भने त्यहाँ तोकिएको छ। तर यहाँ के भइरहेछ भने मुठ्ठीभर केही मानिसहरूले, केही व्यवसायका नाममा खुलेका केही कम्पनीहरूले र केही एग्रिगेटर एन्ड ठुला वितरकहरूले चाहिँ सारा सबैका भूमिकाहरूलाई, एउटा गायक, एउटा सङ्गीतकार, एउटा गीतकार, सबैको भूमिकालाई चाहिँ मेरै हो भनेर चाहिँ एक्लै खाइदिएको हुनाले यो सबै समस्या आएको। अब नि तपाईँले बौद्धिक सम्पत्तिको कुरा जुन गर्नुभयो नि, यो स्रष्टा सृजना आफ्नो एउटा पहिचान भनौँ न एक हिसाबले। अब यो बौद्धिक सम्पत्ति कसको भन्ने कुरा यहाँनिर रिसेन्ट कुरा म जोडिहाल्छु। जस्तो अहिले भर्खरै लीना रेग्मी शर्मा जो चाहिँ विन्ध्यवासिनी म्युजिकको कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँलाई यति बेला प्रहरीले पक्रिएर लगेको छ होइन। सुभाष रेग्मी जो हुनुहुन्छ, उहाँले पनि अब विभिन्न खालको गतिविधिहरू म्युजिकलाई प्रमोट गर्नको लागि गरि नै रहनु भएको छ। तर 57 जना गायिकाले हस्ताक्षर गरेर उहाँलाई एउटा हिसाबले भनौँ न प्रहरीले समातेर लैजानेसम्मको स्थिति चाहिँ किन पुगेको? तपाईँ अभियन्ता पनि हुनुहुन्छ, यसमा खास तपाईँ एकदमै नजिकबाट तपाईँलाई यसको बारेमा धेरै ज्ञान पनि छ। किन यस्तो भइरहेछ यहाँ? यो अहिलेको विषयमा चाहिँ मैले अग्रणी भूमिकामा उभिएको छु। हामी धेरैजना छौँ। त्यसमध्ये चाहिँ के छ भन्दाखेरि एउटा संरक्षक हुनुको नाताले, सङ्गीतकार सङ्घको संरक्षक र स्रष्टा प्रस्तुताहरूको चाहिँ अधिकारको लागि बोल्ने एउटा अभियन्ता हुनुको नाताले म पृष्ठभागमा उभिएको छु। यो विषय चाहिँ के हो भन्दाखेरि गायक प्रमोद खरेलले
केही गीतहरूको चाहिँ सङ्कलन गर्नुभयो। सङ्कलन मिन्स गीतकार सङ्गीतकारहरूसँग विभिन्न गीतकार सङ्गीतकारहरूसँग चाहिँ उनका सृजनाहरू लिएर चाहिँ एउटा क्यासेट एल्बम बनाउनु भयो 2066 सालमा। उहाँको कन्ट्र्याक्ट अनुसार है, उहाँको कन्ट्र्याक्टलाई हामीले अध्ययन गरेर यी कुराहरू पत्ता लगायौँ। त्यसपछि उहाँले विन्ध्यवासिनी म्युजिक प्राली भन्ने एउटा नेपालको स्थापित कम्पनीमा लगेर वितरण गरिदिनको लागि उहाँले दिनुभयो। अब त्यति बेलाको प्रमोद खरेल, त्यति बेलाको स्रष्टा प्रस्तुता प्रमोद खरेलसँग चाहिँ अहिलेको अवस्था थिएन। उनी दुःख सुख गरेर त्यो एल्बम बनाइरहेका थिए। त्यसमध्ये उहाँले त्यति बेला भिडियो बनाउने चलन पनि आयो, भिडियो पनि बनाउन सक्ने अवस्था थिएन। त्यसमा चाहिँ विन्ध्यवासिनी म्युजिकसँग उनको कन्ट्र्याक्टले के भन्छ भन्दाखेरि तिमीले हामीलाई दिएको अडियो बापत थोरै एडभान्स लिऊ भनेर 1,10,000 त्यो अडियो कम्प्लिट गर्नको लागि दिएको छ कन्ट्र्याक्ट अनुसार। विन्ध्यवासिनीले दियो प्रमोद खरेललाई एडभान्स। जस्तो यो संसारभरिको नियम हो, कसैले कुनै सम्पत्ति मेरो बजारमा बेचिदिनुहोस् न भन्दाखेरि त्यो ठुलो वितरकले चाहिँ एडभान्स दिन्छ नि। त्यो सामान्य वस्तुहरूमा पनि हुने कुरा हो। यो त झन् बौद्धिक सम्पत्ति। जुनसुकै बिजनेसमा पनि के छ भने मेरो बिजनेस गरिदिनुहोस् भन्दाखेरि मेन उत्पादक हुन्छ नि, जसले निर्माण गर्यो त्यसले थोरै एडभान्स लिने त चलनै हुन्छ भने जस्तो गीत सङ्गीतको एल्बम पनि उनले के एडभान्स लिएर चाहिँ दियो। कति वर्षलाई भन्दा 5 वर्षलाई दियो। 5 वर्षलाई दियो र उनले प्रतिलिपि अधिकार धनी प्रमोद खरेल हुने र यसको विक्रेता बजार प्रवर्धक चाहिँ विन्ध्यवासिनी हुने भने स्पष्ट यिनीहरूले करार गरेर के गरे भन्दाखेरि बजार वितरणमा गए। प्रमोद खरेलजी सौभाग्यवश त्यही एल्बमबाट असाध्यै सुपरहिट हुनुभयो। उहाँको धेरै नाम चल्यो, उहाँले धेरै फिल्महरूमा गीत गाउन थाल्नुभयो, धेरै उहाँ व्यस्त हुन थाल्नुभयो, देश विदेशको प्रोग्रामहरूमा जान थाल्नुभयो। भइसकेपछि उहाँले यो विषयमा त्यति खासै जानी भर्ने कर गर्ने प्रेसर दिने गर्नु भएन। अब कहीँ उहाँको भनाइअनुसार कहीँ भेट हुँदाखेरि मेरो एकचोटि हिसाब गरौँ न त भन्नुहुन्थ्यो अरे। अब त्यो चाहिँ रेको कुरामा भयो। तर कन्ट्र्याक्टले के भन्छ भन्दाखेरि उनीहरू बिच लेनदेन पनि कहिले नभएको देखिन्छ। एक सुका पनि आम्दानी भएपछि तिमी यति लिऊ, तिम्रो भागको यति लिऊ भन्ने पनि त्यसमा प्रष्ट चाहिँ व्यवहार नगरेको। भनेपछि गायक प्रमोद खरेलले 1,10,000 मात्रै लिनुभएको छ। प्रणय एल्बम बिक्री 1,10,000 चाहिँ हजुरको एल्बम दिए बाबा एडभान्स। त्यो एडभान्स चाहिँ फेरि जुनसुकै आम्दानीबाट पहिला कट्टा गरेर लिएर अनि मात्र तिम्रो र मेरो दामासाई हिसाब हुन्छ है भनेर लेखिएको छ। त्यसमा एकदम प्रष्ट कुरा के छ भने एउटा वितरकलाई मेरो वितरण गरिदेऊ भनेर दिएको अवस्था हो। त्यसमा चाहिँ के एडभान्स लिएको अवस्था हो र पछि एक सुकाको पनि हिसाब नभएको अवस्था हो। तर फेरि सुभाष रेग्मीजीले मैले लगानी गरिदिएका धेरै त्यस्ता गायकहरू छन्, गायिकाहरू छन् होइन, र प्रमोद खरेलजीकैमा पनि मैले लगानी गरिदिएको छु कतिवटा गीतहरू, कतिवटा मैले आफैले पारिश्रमिक दिएर गाउन लगाएको छु भन्ने खालका जुन विविध भित्री कुराहरू छन् त्यो सबै बाहिरै उकालिदिनु भएको छ नि त उहाँले। त्यो भित्र उहाँहरूको कम्प्रोमाइज केही पनि छैन रहेछ कि के हो? अब सुभाष रेग्मीजीको मात्रै कुरा सुन्ने हो भने त नेपालका बाँकी सबै स्रष्टा प्रस्तुतहरू पागल नै हुन्। यिनीहरू बेकारमा कराइरहेछन्, यिनीहरू बेतुकको अधिकार मागिरहेछन्, यिनीहरूले पाउँदै नपाउने अधिकार मागिरहेको छ भने उहाँको सोझो एकोरो बुझाइ छ। हो हामी त्यसको प्रतिरोधमा उभिएका हौँ। यसरी उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। नेपालका धेरै जस्तो म्युजिक कम्पनीहरूले बजार व्यवस्थापन गर्न लिएको सिडी बेच्नलाई, क्यासेट बेच्नलाई लिएका एल्बमहरू आज डिजिटल प्लेटफर्म मार्फत 500 भन्दा बढी प्लेटफर्महरूमा विश्वका 170 भन्दा बढी देशहरूमा डलर र पाउन्डमा बेचिरहनु भएको छ, जुन लुकाएर त्यो पनि हामीलाई थाहा छैन, कुनै स्रष्टाले पाएको छैन। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत विभिन्न श्रद्धेय स्रष्टाहरूसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ। कसैले पनि फ्रान्समा बेचेर यति आयो, अस्ट्रेलियामा बेचेर यति आयो, कतारमा बेचेर कहिले पनि पाएको छैन। जबकि हामीले यस्ता प्रमाणहरू कलेक्सन गरेका छौँ कि नेपालका म्युजिक व्यवसायीहरूले संसारभरिका धेरै प्लेटफर्ममा बेच्छन्। एउटा कुरा नि लक्ष्मणजी, जस्तो गायक गायिकाहरूले सुरुवाती दिनमा पनि आफूलाई कसले चाहिँ एक्सपोज गरिदेला भनेर उहाँले मान्छे खोज्दै हिँड्नुहुन्छ होइन, कसले मलाई लगानी गरेर चाहिँ मेरो सामान बिक्री गरिदेला भनेर उहाँहरू खोज्दै जानुहुन्छ। त्यति बेला उहाँहरूको मौखिक रूपमा केही कुरा भएको हुन्छ, त्यो पनि हुँदैन होला होइन, आफू कसरी एक्सपोज हुने भन्ने मात्रै खोज्नुहुन्छ। अहिले उहाँहरूको कुरा सुन्दा त्यही छ होइन, एक्सपोज आफू कसरी हुने भन्ने खोज्ने, अनि अहिले आएर चाहिँ विभिन्न खालको दायाँ बायाँ कुरा गर्ने भन्ने खालको छ नि त यहाँ कुरा होइन। हो, समस्या यहीँनिर हो। एउटा निर्दोष कलाकार आफ्नो एउटा सपना बोकेर, आफ्ना सृजनाहरूलाई बोकेर बजारमा आउनको लागि होइन ऊ लालायित हुन्छ। उसले ठुलो कम्पनी, ठुलो नाम, ठुलो लोगो स्वाभाविक रूपले खोज्छ उसले होइन। एउटा धेरै ब्याकग्राउन्ड भएको, धेरै पैसा भएको, चाँडै प्रवर्धन गरिदिने, धेरै लगानी गरिदिने, एकदम प्रमोसन गरिदिने चाहिँ प्लेटफर्महरू खोज्छ नै। डेफिनेटली यो संसारभरिको नियम हो। सानो भर्खर खुलेको सानो पसलबाट त प्रगति हुँदैन। ठुलो स्थापित कम्पनीहरूमा जानु स्वाभाविक, म पनि त्यसरी हिँडेको छु।
धेरै स्रष्टाहरू त्यसरी जानुभएको छ। यसको मतलब यो होइन नि त ऊ सधैँभरि चाहिँ उसको दास हुनुपर्ने अथवा उसले भनेको अनुसार चल्नुपर्ने, उसका बहुमूल्य बौद्धिक सम्पत्तिहरू चाहिँ सधैँ उसले त्यही उनको त्यो सरलता अथवा तिनको त्यो लालसा अथवा त्यो नाम कीर्ति फैलाउने जुन एउटा अभिलाषा छ त्यो अभिलाषामाथि कुल्चिएर हिँडिरहनुपर्छ भन्ने होइन नि त। त्यसबाट पैसै नआउने भए त अर्कै कुरा हुन्थ्यो। पैसा हाम्रो कुरा यति मात्रै हो शारदाजी, हाम्रो कुरा यति मात्रै हो कि कुनै पनि बौद्धिक सम्पत्ति कुनै पनि सृजनाबाट जे आम्दानी हुन्छ त्यसको हिस्सेदारहरू गीतकार, सङ्गीतकार, गायक, तपाईँ स्वयं म्युजिक कम्पनी पनि उसको पनि लगानी हुन्छ, मेहनत हुन्छ। हामीले नभनेको छैन, इन्कार गरेको के भनेको भने ए बाबा एक्लै नखाऊ, ए बाबा दिनुपर्ने मान्छेलाई दिनुपर्ने पैसा त दियौ, छैन भने छैन भनेर डाटा देऊ, प्रमाणित गरिदेऊ होइन, हामीले कमाएको छैन भने प्रुभ गरिदेऊ, ड्यासबोर्ड देखाऊ होइन, एनटिसी, एनसिएल, स्मार्ट टेल लगायत विश्वका 28वटा के अरे संसारका विभिन्न चाहिँ मोबाइल प्रदायकबाट बेचेको तथ्याङ्कहरू देऊ, सबै लुकाउने आ छैन भन्ने उल्टो त चाहिँ भात मारा त चाहिँ कुनै के भनेर चाहिँ स्रष्टाहरूलाई चाहिँ मनपरी गाली गरेर चाहिँ सोसियल मिडियामा चाहिँ एउटा छवि बनाएको, एउटा इज्जत कमाएको स्रष्टालाई सबै अपमानजनक शब्दहरू प्रयोग गर्ने अधिकार पनि तिनीहरू राख्दैन नि त। हाम्रो कुरा चाहिँ यो अधिकारकै कुरा गर्ने हो भने त दुवैतर्फ उस्तै पनि देखिन्छ। सरी, दुवैतिर किन देखिन्न भने निर्दोष स्रष्टाहरूमाथि यस्तो लान्छना लगाएर जहिले पनि पैताला मुनि राख्ने जुन कर्म भइरहेछ नि हो यसको विरुद्धमा हामी लागेको। ठिक छ, तपाईँहरूको आफ्नो असन्तुष्टि र आफूलाई केमा चित्त बुझाइ छैन त्यसको लागि न्याय पाउनुपर्छ भनेर अगाडि जानु एकदमै राम्रो कुरा हो। अर्को कुरा भनेको चाहिँ जस्तो गायक प्रमोद खरेलले पनि यता निवास्नेको कुरा सुन्ने हो भने चाहिँ बिना अनुमति ट्र्याक प्रयोग गरेको, बिना अनुमति देश विदेशमा चाहिँ स्टेजमा प्रोग्राम गरेको जस्तो उहाँहरूसँग सम्झौता हुँदै भन्ने कुरा छ नि, यसको चाहिँ के पनि फैसला हुन्छ कि हुँदैन? कस्तो राम्रो विषय ल्याउनु भयो हो। यो महामूर्खहरूले गर्ने कुरा हो। यो एउटा कलाकारले, एउटा प्रस्तुताले आफ्नो गीत प्रस्तुत गर्न पाउने, आफ्नो कला प्रस्तुत गर्न पाउने अधिकार चाहिँ प्रतिलिपि अधिकारमा दफा 11 को खण्ड कति मैले अहिले ठ्याक्कै भन्न सकिनँ, प्रस्तुताले प्रस्तुत गर्ने अधिकार पाउँछ। त्यहाँ लेखिएको छ एउटा प्रस्तुताको अधिकारभित्र 9, 10, 11 दफाहरूमा लेखिएको छ के भने उनले आफ्नो स्वतन्त्र रूपमा आफ्नो कलालाई प्रस्तुत गर्न पाउँछ। हो, कसैको सम्पत्तिलाई चाहिँ अनुमति नलिकन प्रयोग गर्न पाइन्न भन्ने कुरा कुनै दफाहरूमा छन्, तर म भन्छु एउटा प्रस्तुताले प्रस्तुत गर्न पाउँछ होइन, स्टेजमा गाउने पर्फर्म गर्ने उसको अधिकार हो। उसको सम्पत्तिलाई अथवा स्रष्टाको अथवा उत्पादकको सम्पत्तिलाई अथवा म्युजिक कम्पनीको सम्पत्तिलाई चाहिँ बेचेर आर्जन गर्न पाइन्न, यो कुरा सत्य हो। तर गाउन पाउँछ, प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गरे बापत उसले पारिश्रमिक लिन पाउँछ। अब यी मूर्खहरूले दाबी गरेको पैसा चाहिँ के हो भन्नु होला भने म मूर्खै भने मैले म तपाईँलाई अर्को एउटा राम्रो कुरा सुनाउँछु। किन भनेको भने त्यस्ता रोयल्टी, त्यसबाट आम्दानी भएको रोयल्टी जस्तो चिज चाहिँ के हुन्छ भने कानुन अनुसार आयोजकले दिने हो क्या। आयोजकले दिएर उठाएर आफ्नो सियोमाबाट उत्पादक समाजलाई बुझाइदिन्छ, त्यहाँबाट लिने हो कि उहाँहरूले। तर एउटा प्रस्तुतालाई, एउटा गायकलाई तपाईँ कल्पना गर्नुहोस्, नारायण गोपालले कुनै गीत गाइरहनु भएको थियो, गाइरहनु भएको अवस्थामा ढ्याप रोकेर चाहिँ मेरो पैसाले भन्ने त महामूर्ख, उसको प्रस्तुत गर्ने अधिकार हो। अब उहाँले फ्रीमा पनि गाउन सक्नुहुन्छ, उल्टो पैसा दिएर पनि गाउन सक्नुहुन्छ, गाएर खुसी भएर त्यहाँ कसैलाई डोनेसन पनि गर्न सक्नुहुन्छ, अथवा 10 करोड पनि लिन सक्नुहुन्छ। उहाँको पारिश्रमिकको कुरा, पारिश्रमिकमा दाबी गर्ने कसैको पनि अधिकार छैन। प्रस्तुताको पारिश्रमिकमाथि कसैले आँखा नलाउनु भन्ने पनि हाम्रो कुरा। तर अब सँगै जोड्छु, दफा 11 को उपदफा 2 मा के लेखा छ भने करार भए करार बमोजिम नभए सम्पूर्ण व्यवसायको आधा अधिकार भनेर प्रस्तुताले चाहिँ उल्टो पैसा पाउँछ। त्यो चाहिँ किन नदिएको यिनीहरूले हो। अहिले प्रमोद खरेलले हालेको मुद्दा चाहिँ यो हो। प्रमोद खरेलले हालेको मुद्दामा 2टा कुरा छ। प्रतिलिपि अधिकार हनन त भयो नै, तर 2टा इम्पोर्टेन्ट कुरा छ, अब अदालतले फैसला गर्छ। 2टा कुरा भनेको अहिलेसम्म लुकाएका तथ्याङ्कहरू पारदर्शी रूपमा आउनु पर्यो र दफा 11(2) ले प्रस्तुतालाई दिएको अधिकार, आर्थिक अधिकार, व्यवसायको आधा हिस्साको अधिकार पनि प्रमोद खरेलले ल्याएर देखाउँछन्। यो समग्र प्रस्तुताहरूको लागि सुवर्ण ऐतिहासिक जित हुनेछ। जस्तो यो प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 61 मा तपाईहरुको के छ तपाईले अलिकति क्लियर गरिदिनु होला। जस्तो तपाई र म बीच सम्झौता भयो, 5 वर्षको म गाउने भए हैन, तपाईसँग गएर मैले सम्झौता गरे 5 वर्षसम्म चाहिँ अब यो गीत मेरो बिक्री वितरण गर्नु पर्यो, तपाईले लगानी गरिदिनु पर्यो भनेर हैन। त्यो बीचमा चाहिँ मैले कहीं गीत गाउनको लागि, स्टेजमा परफर्म गर्नको लागि तपाईसँग अनुमति लिनुपर्ने खालको नियम छ कि छैन? यही त सार्वभौम अधिकार, मौलिक हक भनेको यही हो। प्रस्तुताको मौलिक हक भनेको सबै कुरा बिर्सिनुस् त। प्रस्तुता भनेको, गायक भनेको के हो भन्दा गाउने, उसको कला प्रदर्शन गर्ने।
त्यो उसको मौलिक हकलाई कुनै पनि ऐन कानुनले रोक्नै सक्दैन। सङ्गीतकारको मौलिक हक के हो? सङ्गीत गर्ने, होइन? अब मात्रै सम्झौतामा चाहिँ के लेखिनु भएन भने ऐन कानुनलाई मिचेर सम्झौता हुँदैन। तपाईँ गायक फलानुले यो गीत कहीँ गाउन पाउनुहुन्न भन्न पाइन्न क्या। तपाईँले यो गीत गाएर तपाईँले बेच्न पाउनुहुन्नसम्म भन्न पाइन्छ। किन? आर्थिक अधिकारको धनी जुन उत्पादक हुन्छ, म्युजिक कम्पनी उत्पादक होइन। फेरि कुनै कुनै म्युजिक कम्पनीले आफै उत्पादन गर्छन्, स्रष्टालाई पारिश्रमिक दिन्छन्, प्रस्तुतालाई पारिश्रमिक दिन्छन्, भिडियो आफै बनाउन्, ती चाहिँ साँच्चीकै उत्पादक हुन्। त्यस्ता कम्पनीहरू पनि छन् नेपालमा, म नमन गर्न चाहन्छु। तर यस्ता कम्पनीहरू पनि छन् जसले ढुवाङ बढी पुग्छन्, फुर्ती बढी लाउँछन्, होइन? अवार्ड गरे जस्तो गर्छन्, मान्छेलाई चाहिँ एकदम दिग्भ्रमित बनाएर स्रष्टा भन्छन्, अनि स्रष्टालाई चाहिँ पछाडिबाट तपाईँ छुरी हान्छन्। हो, त्यसका विरुद्धमा हाम्रो अभियान हो। तर अहिले यो जुन ठिक छ, अहिले यो जुन गायक प्रमोद खरेल र बिन्देवासिनी बीचको जुन विवाद रहेको छ नि, जस्तो अब गायक प्रमोद खरेलको मात्रै कुरा आएन नि त, यहाँ त गायक प्रमोद खरेलको जतिवटा गीत छ त्यो गीतको स्रष्टाको हो, सङ्गीतकारको हो, एरेन्जरको, त्यो सबै कुरा आउला नि त। उहाँहरूलाई चाहिँ प्रमोद खरेलले के गर्नुहुन्छ त? उहाँको नाममा फैसला भयो भने पनि अब प्रमोद खरेलले उहाँलाई बकाइदा एज अ उत्पादक, त्यसको उत्पादक चाहिँ प्रमोद खरेल, वितरक मात्रै बिन्देवासिनी हो क्या। वितरक पनि कति वर्षको लागि? 5 वर्षको लागि, 66 देखि 71 सालको लागि मात्रै हो। त्यति बेलाको हिसाब पनि अहिलेसम्म बुझाउनु भएको छैन हाम्रो डकुमेन्ट्सले हेर्दा। र त्यसपछि त उहाँले अनुमति नलिकन बेचिरहनु भएको छ। त्यो अनुमति नलिकन बेचेको हुनाले प्रतिलिपि अधिकार ऐन अनुसार बौद्धिक सम्पत्तिको चाहिँ माथि चाहिँ बिना अनुमति प्रयोग गर्नलाई चाहिँ प्रतिलिपि अधिकारको विभिन्न धारा उपधाराले चाहिँ गर्दाखेरि कानुनी प्रक्रियामा यो भएको अहिले। तर बिन्देवासिनीबाट पनि 1 करोडकै कति क्षतिपूर्ति सहित चाहिँ मुद्दा हालिएको छ। त्यो चाहिँ कस्तो मूर्खामी मुद्दा छ भने तपाईँलाई अब आज यो मौलिक के अरे यो महत्त्वपूर्ण टेलिभिजनबाट एउटा खुलासा गर्छु, जुन कुरा गर्नै मिल्दैन। एउटा प्रस्तुताले प्रस्तुति गर्न पाइँदैन, प्रस्तुति गरे बापत 1 करोड क्षतिपूर्ति तिर्नुपर्छ भनेर जुन मूर्खतापूर्ण जुन मुद्दा भनियो नि, त्यो मुद्दा नै गलत छ। यदि त्यो सही थियो भने आजसम्म चाहिँ सुभाष रेग्मीजीले बिन्देवासिनीले प्रमोद खरेललाई उहिले थुनिसकेका हुन्थ्यो र पहिले 1 करोड लिसिया हुन्थ्यो। तर प्रमोद खरेलले उल्टो गरिदियो। किन उल्टो गरिदियो भन्दा उसको आधार छ, कानुनी आधार छ कि मेरो प्रतिलिपि अधिकार हनन भयो, उनी गए, दर्ता भयो मुद्दा। सुभाष रेग्मीजीले मैले सुनेअनुसार प्रहरीको स्रोत अनुसार उहाँले 2 चोटि त बहुत मेहनत गर्नुभयो प्रमोद खरेललाई मुद्दा दर्ता गराउन, र त्यहाँका प्रहरीका उच्च पदस्थ अधिकारीजीले यसमा आधार नभएको, यसमा कुनै चाहिँ कानुनी प्रावधान नभएको र कुनै पनि धारा उपधारा अनुसार यो मुद्दा दर्ता नहुने भएको हुनाले 2 चोटि नै फ्याँकिदिएको अवस्था प्रहरीले। तपाईँलाई म नाम लिन्न, उच्च अधिकृतले हामीले भन्नुभएको यस्तो बकवास मुद्दा लिएर आउनु भएको थियो। अब म यहाँनिर सचेत गराउन चाहन्छु तपाईँको कार्यक्रम मार्फत म नेपालका समस्त प्रस्तुता स्रष्टालाई, स्पेसलिस्ट प्रस्तुतालाई के भन्छु भने तपाईँहरू जाग्नुहोस्। किन जाग्नुहोस् भने तपाईँहरूको मौलिक हकमाथि केही मुठ्ठीभर व्यवसायी भनिनेहरूले प्रहार गर्न खोज्दैछन्। के भनेर प्रहार गर्न खोज्दैछन् भने तपाईँहरूलाई तर्साउँदैछन्। किन तर्साउँदैछन्? तपाईँहरूले दफा 11(2) अनुसार आफूले प्राप्त गर्ने आधा हिस्साको हिस्सेदार जुन हुन पाउनुहुन्छ नि, तपाईँहरूको ध्यान त्यहाँ नजाओस् भनेर डाइभर्ट गर्नको लागि यो केसहरू आएको। त्यस कारणले तपाईँहरू सबै जाग्नुहोस् र 11(2) अनुसारको चाहिँ तपाईँ व्यवसायीहरूसँग आधा हिस्सा चाहिँ माग्नुहोस्। तपाईलाई कानुनले अधिकार दिएको छ। ठीक छ। अर्को एउटा कुरा नि लक्ष्मणजी, हाम्रो नेपालको कानुन दैवले जानुन् भनेर भन्ने गरिन्छ हैन। जस्तो प्रस्तुता समाज, संगीतकार, गीतकारको यदि हामीले यो सांगीतिक क्षेत्रको यदि पेरिफेरीलाई हेर्ने हो भनेदेखि को भन्दा टाढा छ र सबैजना यसै गरी नजिक भएर बस्ने एउटा परिवारै हो हैन। तपाईहरुलाई प्रमोसन गर्नको लागि बिन्देवासिनीको पनि ठूलो हात रहेको छ, जसले वर्षै बिचे विभिन्न खालको कार्यक्रमहरू गरेर सबै स्रष्टाहरूलाई प्रमोसन गरेको देखिन्छ हैन। त्यो बाहिरी देखिएका कुराहरू हुन्। अब त्यो भित्र तपाईहरु कतिले त म पैसा दिन्छु मलाई अवार्ड दे भने या भनेनन्, त्यो सबै कुराहरू कतिपय बेला बाहिर आइरा हुन्छ हैन। यो बीचमा चाहिँ यो एउटा सानो इस्युलाई लिएर नि, जस्तो 57-58 जना जो नेपालको चर्चित गायक गायिका तथा संगीतकार त्यहाँ धेरै जना हुनुहुन्छ, उहाँहरूको हस्ताक्षर सहित उजुर गरेर चाहिँ एउटा व्यक्तिलाई भनौँ न, एउटा कम्पनीलाई जसले चाहिँ तपाईहरुलाई भनौँ न, जसलाई बाटो देखाइदिएको थियो, जसलाई धेरै प्रमोसनको लागि ठुलो एउटा प्लेटफर्म पनि भनौँ न दिएको त हो नि, त्यो त स्वीकार्नुहुन्छ नि। तर त्यसरी किन पछि हात धोएर लाग्नु भएको? किन आज यो खालको रमिता देखाउने स्थितिसम्म तपाईहरुको एउटा परिवारभित्र आयो के? कति राम्रो प्रश्न गर्नुभयो। परिवार भन्नुभयो, सबैभन्दा राम्रो कुरा हो यो। परिवार हो, एउटा गीतकार, एउटा संगीतकार, एउटा गायक गायिका र विशेष गरी म्युजिक कम्पनी र बिन्देवासिनी जस्तो राम्रो म्युजिक कम्पनी नेपाल म्युजिक इन्डस्ट्रीमा महत्त्वपूर्ण अङ्ग नै हो।
एउटा परिवारै हो। तर तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, हाम्रो परिवारभित्रको सदस्यहरू कस्ता कस्ता छन्। के स्रष्टालाई अवार्ड दिने अनि भोलिपल्ट चाहिँ खाते साथे भिखारी दान लिन आइज, मेरो दैलोमा चाहिँ भिक्षा माग्न आइज भनेर लेख्ने अधिकार चाहिँ उहाँलाई कसले दियो? स्रष्टालाई सम्मान गर्ने तरिका यही हो। तपाईँको एउटा काठको ठेउको दिएर वर्षमा एक दिन अनि 364 दिन चाहिँ गाली गरेर बस्ने। तपाईहरु अवार्डलाई काठको काठको ठेउका किन भन्दैछु भने जसले माता विन्ध्यवासिनीको नाममा यति ठुलो देवीको नाममा अवार्ड गर्छ, त्यसले चाहिँ अवार्ड गरेको भोलिपल्टदेखि स्रष्टालाई थुक्क सुक्क भन्ने, भिखारी भन्ने चाहिँ नाना भातृत्व, म यहाँ बोल्न सक्दिनँ, फोहोर शब्द प्रयोग गर्ने, बुद्धिबुङ्गा भन्ने अभियन्ताहरूलाई, तपाईँ सङ्घ संस्थाहरूलाई गाली गर्ने, रोयल्टी सङ्कलन समाज सिद्ध्याउन खोज्ने, जहिले पनि रोयल्टीको चाहिँ संस्थाको विरुद्धमा चाहिँ रोयल्टी संस्थालाई चाहिँ डिसमिस गर्नको लागि विभिन्न उत्पादक समाज, प्रस्तोता समाज, रोयल्टी सङ्कलन समाज, सङ्गीतकार सङ्घ, गीतकार सङ्घ सबलाई गाली गर्ने। उहाँलाई कसले दियो अधिकार? एउटा कार्यक्रम गर्ने बित्तिकै, एउटा अवार्ड दिने बित्तिकै 364 दिन आदरणीय स्रष्टादेखि लिएर चाहिँ अनुज स्रष्टाहरूलाई समेत गाली गर्ने अधिकार कहाँबाट आयो उहाँलाई? हो, त्यसैको श्राप लागेको अहिले र लाग्दैछ। तपाईँलाई यो कास्टिङ हो, म तपाईँलाई भन्छु, फिल्म सुरु हुँदैछ भर्खर। हामीले के भनेको छौँ भने अब 79वटा मुद्दा फेरि दर्ता हुन्छ। एउटै कम्पनीको विरुद्धमा दर्जन मुद्दा पनि हामीले रेडी बनाएर बसेका छौँ। मैले आज कडा स्वरमा बोल्नु पर्यो, सरी। म तपाईँलाई भन्छु, मान्छेलाई होइन माया गरेको जस्तो गरेर, सम्मान गरेको जस्तो गरेर फेरि लात्ताले हान्नु भनेको के हो? त्यो सम्मानको कुनै अर्थ छ? म आज एउटा खुलासा गरिदिन्छु, यस्तै गरिरहने हो, उहाँ नसुध्रिने हो र यस्तै गरिरहने। आजसम्म सबै पाएका स्रष्टाहरूले, मैले नाम लिन्न, सबैले एकमुष्ट यो अवार्ड चाहिँ लगेर उहाँको दैलोमा फिर्ता दिने सम्भावना छ। हेर्नुहोस्, त्यो अभियान चल्दैछ। म तपाईँलाई आज खुलासा गरिदिन्छु। यसरी मैले अवार्ड दिएको छु, मैले त्यसलाई यो गरिदिएको छु, मैले त्यसलाई प्रमोसन गरिदिएको छु, यसलाई मैले हिरो बनाइदिएको छु। महान स्रष्टाको नाम लिएर अस्ति 57 जना मैले नचिनेको बेवकुफहरूले चाहिँ मेरा विरुद्धमा मुद्दा हालेछन् भनेर दीप श्रेष्ठ, रामकृष्ण ढकाल जस्तो, अन्जु पन्त जस्तो लगायत, सत्य स्वरूप लगायत, शिव परियार लगायत, महान एकदम पपुलर उदय सोताङ जस्ता, होइन, धीरज राई जस्ता, तपाईँको योगेश्वर अमात्य जस्ता नेपालका टप सेलिब्रिटिजहरू, मेरो त नामै लिन त मलाई ल उसले गनेन रे, तर प्रसिद्ध भएका मान्छेहरू, म त एउटा अभियन्ता बिचरो, उसलाई उसका विरुद्धमा लागेर ल मलाई गाली गर्नु स्वाभाविक भयो अरे। म त कुकर्मको विरुद्धमा हो। हेर्नुहोस्, म तपाईँको कार्यक्रम मार्फत भन्छु, यो जम्मा 2टा मुद्दा दर्ता भएको छ। एउटा राजेन इसानको, एउटा प्रमोद खरेलको। यो त जम्मा फिल्म सुरु भएको, तयार भएर बसी हुन्छ। जसले स्रष्टालाई अपमान गर्छ अबको दिनमा, जसले स्रष्टालाई अपमान गर्छ, जसले स्रष्टाको नाममा जथाभावी बोल्छ, स्रष्टालाई जसले एक सुका पनि नदिकन चाहिँ हेपेर चाहिँ स्रष्टाका बौद्धिक सम्पत्तिहरू लुट्ने काम गर्छ, म चुनौती दिन चाहन्छु। अबको वर्ष एकजना पनि घरमा बस्न पाउँदैनन्। प्रत्येकलाई हामीले चाहिँ कानुनी प्रक्रियाद्वारा कठघराभित्र थुनेरै देखाउँछौँ। जस्तो 79वटा मुद्दा अब विन्ध्यवासिनीको लागि फेरि उजुर गरिँदैछ। एउटा कम्पनीका लागि होइन, जो बढी चम्किन्छ, जसले चाहिँ स्रष्टालाई अपमान गर्छ, स्रष्टाको नैतिक र मौलिक हक विरुद्ध लड्छ, जसले स्रष्टाको चाहिँ मान सम्मान इज्जतलाई ख्याल नगरेर जथाभावी पोस्ट लेख्छ, कमेन्ट गर्छ, छानी लगेर थुनिन्छ। हेर्नुहोस्, यो ग्यारेन्टी हो। जस्तो अहिलेको यो जुन विवाद छ नि, लिनाजी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, होइन, यो चाहिँ गाली गलौजको लागि अझ धेरै हो कि के हो? होइन, यो चाहिँ के छ भने ब्याड लक के भने हामी लिनाजीलाई पक्राउ गर्ने भन्ने हामीलाई खासमा अन्दाजै थिएन। के भएको भने, किन त्यस्तो भएको भने विन्ध्यवासी नि म्युजिक विरुद्ध प्रतिलिपि अधिकारको मुद्दा दर्ता भएको थियो। सञ्चालक सुभाष श्रीमिङ भनिएको थियो। लिनाजीले के गरिदिनु भयो भन्दाखेरि प्रमोदजीलाई इमेल मार्फत, अब कसरी के शब्द प्रयोग गरौँ, एउटा तपाईँले अहिले भने जस्तो पैताला मुनि राखेर सामान्य झिङ्गा टाइपको तपाईँको मेल लेख्नुभयो। यो लिन बाहिर तल नाम आफ्नो लेख्नुभयो। अब कानुनले त हेर्नुहोस्, को कुन पदमा छ, को दोषी छ, को कागज बोल्छ, डकुमेन्ट्स बोल्छ। डकुमेन्ट्समा उहाँले मेलमा चाहिँ सिग्नेचर गर्नुभएको थियो र प्रमोद खरेललाई चुनौती दिँदै मेरो दैलोमा आऊ, भिख माग्न आऊ, यो त्यो मेलमा लेखेको भएर एउटा स्रष्टाप्रति अपमान गर्दै प्रतिलिपि अधिकार धनीलाई उसको अधिकार दिनुको सट्टा उनलाई उल्टै गाली गलौज गरेर चाहिँ उसलाई चुनौती दिएर चाहिँ लेखेको हुनाले त्यस कारणले उहाँलाई समातिएको हुनसक्छ। यो चाहिँ के छ भने, म संवेदना त म राख्दिनँ, मान्छे सुध्रिनुपर्छ भन्ने नै लाइनको म। तर के छ भने सुभाष रेग्मीजी चाहिँ जानु पर्थ्यो, उहाँ जानुभयो क्या।
त्यस्तो पर्न गयो। त्यस कारणले आफ्नो श्रीमानलाई अनुशासन सिकाउनु पनि जरुरी छ भनेर म उहाँलाई शुभेच्छासहित सुझाव पनि दिन चाहन्छु। तर नेपालका स्रष्टाहरू जो गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूमा पनि अनुशासन छैन भनेर त भनिन्छ नि त। सबै दुधले नुहा छैनन्, केही मान्छे बिग्रेका पनि छन्। अब सङ्गीतकार भन्दैमा सबै सङ्गीतकार कहाँ चाहिँ गोपाल योन्जन जस्तो हुन्छन् र, सबै सङ्गीतकार कहाँ शक्ति बल्लभ जस्तो ज्ञानी हुन्छन् र, सबै सङ्गीतकार राज शिवाकोटी जस्तो सोझो कहाँ हुन्छ, सबै सङ्गीतकार हरिलाम साल जस्तो अनुशासित कहाँ हुनसक्छ र। केही मूर्खहरू हुन्छन्। त्यस्तै सबै कम्पनी पनि नराम्रा हुँदैन क्या। म एउटा रिक्वेस्ट गर्न चाहन्छु, सबै म्युजिक कम्पनी पनि नराम्रा हुँदैन र विन्ध्यवासिनी म्युजिक कम्पनी भन्ने पनि पुरा नराम्रो म भन्न चाहन्न, तर प्रवृत्ति चाहिँ गलत हो। के गलत हो भने यति धेरै सम्मान गर्ने, यति धेरै अवार्ड गर्ने, यति धेरै प्लेटफर्म दिने जुन भन्दै हुनुहुन्छ उहाँले, उहाँहरूका केही राम्रा कामहरू पनि छन्। त्यो राम्रो काम चाहिँ म हजुरलाई अन्त गर्न चाहन्छु। यो राम्रा कामहरू उहाँहरूभित्र भएको दुईटा नराम्रो प्रवृत्तिले के गरिदियो, सबै बर्खास्त गरिदियो, खारेज गरिदियो क्या। उहाँले पहिलोपटक अवार्ड वितरण गर्नु भएको होइन नि त, उहाँले त कतिौं 10औं वर्ष म आफै जज बसेको छु। किन चुपचाप रहनु भयो र अहिले त्यो बेलासम्म सहेर बस्यो, तपाईँलाई चुपचाप भन्दिनँ। मलाई लाग्छ मेरो अध्ययनले विन्ध्यवासिनी म्युजिकका सुभाष रेग्मीजीले फेसबुक सोसियल स्ट्याटस मार्फत नेपालका धेरै कलाकारलाई दुःख दिनुभएको छ भन्ने हामीलाई उजुरी आएको छ। हामी सङ्गीतकार सङ्घमा बस्दा उहाँका क्षुद्र वचनहरू, उहाँले प्रयोग गर्ने शब्दहरूमाथि धेरैको आपत्ति थियो। तर उहाँलाई के लाग्छ, यसरी म सक्छु होला, यसरी म पेल्छु होला, मलाई जित्ने कोही छैन, ल आओ भनेर चुनौती दिएपछि त सबै बाघहरू कहाँ सुतेर बस्छ? कोही बाघहरू त जाग्छ नि। त्यस कारणले केही बाघहरू जागेको अवस्था। अब मलाई लाग्छ जङ्गलभरि बाघै बाघ हुन्छ, स्यालहरूको भाग्ने दिन आउँछ। म तपाईँलाई यो भन्न चाहन्छु। तर छन् लक्ष्मणजी, जसले जे भने पनि होइन, जुन प्लेटफर्ममा टेकेर अहिले जो चाहिँ पपुलर हुनुहुन्छ, जसको एउटा छुट्टै खालको इमेज बनेको छ, त्यो सँगसँगै प्रमोद खरेलको राम्रो आवाज चाहिँ उनका लागि फाइदाजनक थियो। प्रमोद खरेलको कुरा हैन, महेश खड्काको सुन्दर सङ्गीत चाहिँ उनका लागि व्यवसायको पाटो। म तपाईँलाई भन्छु, मेरो दिन्छ प्रोग्राममा पोखरामा भन्ने गीतले दिनको 4 लाख कमाएको हुनसक्छ। हामी डाटा माग्दैछौँ। म तपाईँलाई भन्छु, दिनको 4 लाख भनेको महिनाको कति 1 करोड 20 लाख भएन, वर्षको कति एउटै गीतले करोड कमाएको प्रमाणहरू हामी ल्याउँदैछौँ। त्यो दिन तपाईँको यो लोकप्रिय मिडियाबाट म तपाईँलाई तथ्याङ्कसहित देखाउँछु। एउटै गीतबाट मान्छे करोडपति भएको छ, तर स्रष्टा गरिब भएर पुतली सडकमा चप्पल पड्काउँदै हिँडेको छ। मैले भन्न खोजेको चाहिँ तपाईँहरूले यति बेला आफ्नो घरको रमिता जात्रा झगडा सबै बाहिर एकदमै हुन्छ नि खुलेआम रूपमा छत्ताछुल्ला बनाएर देखाइरहनु भएको छ। अघिपछि पनि यस्ता खालका विवादहरू नआएको होइन, पटक पटक आउँथ्यो। जस्तो फेसबुक स्ट्याटसमा अर्थात् सामाजिक सञ्जालमा लेखेर कसैलाई यदि धम्की आएको छ या केही अपशब्द प्रयोग गरेर चाहिँ मानहानि हुने खालको स्थिति छ भने पनि तपाईँहरूको त रोयल्टी समाज छ, प्रस्तुता समाज छ, अर्को विभिन्न खालको समाजहरू छ नि त, त्यहाँ रहेर मिलापत्र हुने गर्थ्यो। त्यसपछि अब हुन्छ नि अबदेखि यस्तो नगर्ने भन्ने खालको हुन्थ्यो। तर अहिले चाहिँ अब अदालतसम्म पुग्ने यो कारणले गर्दाखेरि चाहिँ अब सन्देश के जान्छ भन्ने कुरा हो क्या। होइन, हामीले वास्तवमा अहिले तपाईँहरू वास्तवमा सङ्गीत क्षेत्र सभ्य र आदर्श क्षेत्र हो। अरू व्यावसायिक क्षेत्रभन्दा सङ्गीत क्षेत्र साह्रै सुन्दर कलात्मक क्षेत्र हो। यस्तो हुनु हुँदैन थियो। मैले तपाईँलाई भनेको कुरामा एक्सेप्ट गर्छु। तर केही प्रवृत्तिहरू, केही सोचहरू, केही व्यक्तिहरूमा अहङ्कार आउनको कारणले केही मुठीभर सङ्गीतका चाहिँ बिचौलियाहरू, दलालहरूको चाहिँ सम्पत्तिको अहङ्कारले सारा स्रष्टाले जहिले पनि दबिएर बस्नुपर्ने, स्रष्टाहरूले त्यो विस्फोटन भएको। अनि सुन्नुहोस् न, विन्ध्यवासिनीको सुभाष रेग्मीको तर्फबाट मात्रै पीडित भएको हो र अहिले स्रष्टाहरू? होइन हो, कस्तो राम्रो कुरा गर्नुभयो। मैले विन्ध्यवासिनी टोटल्ली खराब पनि छैन, उसका राम्रा पक्षहरू थियो, नराम्रो पक्षले छोपिदिएको हो। त्यस्तै गरी केही विकृतिजन्य र शोषक प्रवृत्ति भएका केही म्युजिक कम्पनी अझै छन्, लिस्टमा छन् हाम्रो। तपाईँले सुन्न पाउनुहुन्छ केही महिनाभित्र अरू 2-3 कम्पनी पनि जान्छन्। हामी थुन्छौँ, ग्यारेन्टी। कपिराइट प्रतिलिपि अधिकार हननको मुद्दा लिएर हामी जाँदैछौँ। हामीसँग केही मुद्दाहरू छन् अझै पनि, तपाईँले देख्नुहुन्छ, तपाईँले छक्क पर्नुहुन्छ। यो पनि यस्तो भन्नु नै हुन्छ, त्यस्तो हामी गर्दैछौँ। किन गर्दैछौँ भन्दा तपाईँले अघि भनेको कुरामा जोड्छु, वास्तवमा कलाकार सफ्ट हुन्छन् कि शालीन हुन्छन्। हेर्नुहोस् त, म कति च्याठेर बोलिरहेको छु। म यस्तो मान्छे होइन, मलाई यस्तो बनाइएको क्या। मैले सयौँ फिल्ममा सङ्गीत गर्दा पनि, हजारौँ सङ्गीत गर्दा पनि मसँग सङ्गीतको कारणले खल्तीमा पैसा छैन। जहिले पनि सपोर्ट लिनुपर्छ, अर्को बिजनेसको सहारा लिनुपर्छ, अर्को साथीसँग चाहिँ सहारा लिनुपर्छ, आमा बाबाको अंश बेच्नुपर्छ। यो त गलत भयो नि। मैले जिन्दगी 30 वर्षसम्म सङ्गीतमा लगानी गरेपछि त म सँगैको साथी डक्टर इन्जिनियर भएर रिटायर्ड भएर पेन्सन खान थालिसकेँ। म चाहिँ जहिले पनि घाँटी सुकाएर चाहिँ टेलिभिजनमा बोलिरहनु पर्यो। यसमा पाटो दुईटा होला नि त। जस्तो तपाईँले स्ट्रिक्टली सम्झौता गर्न नसक्नु भएको, अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब कसले मलाई चाहिँ लगानी गरिदिन्छ भनेर बस्नु भएको स्थिति थियो होला नि। होइन नि,
लगानी गर्नेको प्रवृत्ति नै लगानी गर्ने सोच। जस्तै इन्डियामा पनि ठुल्ठुला म्युजिक कम्पनीहरू छ नि, रियल्ली उहाँहरूले प्लेटफर्म दिने, उहाँहरूको काम के भने असक्षम आर्थिक रूपले विपन्न स्रष्टाहरूलाई उनको प्रतिभा, बहुमूल्य प्रतिभाहरूलाई प्रयोग गर्दै आफ्नो पैसा लगानी गरेर त्रिकोणे चार खुट्टे के गीतकार, सङ्गीतकार, प्रस्तुता र उत्पादक भन्छौँ क्या हामी, यो चारवटा खुट्टा टक्क राखेर चाहिँ संसारभरि जाने हो खास, बराबरको हिस्सा लिने हो, सबैजना सम्पन्न हुने। हाम्रो त लाइन त्यो हो खास। अहिले वास्तवमा झगडा परेको के भने चार खुट्टा बराबर उभिउन भन्ने लाइन हो क्या। अनि तिमीहरूलाई हामीले प्लेटफर्म दिएका छौँ, तिमीहरूलाई हिट बनाइदिएका छौँ, तिमीहरूलाई हामीले बेला बेला चाहिँ पारिश्रम फटाहरूलाई मेरो चाहिँ भनाइ के छ भने हाम्रा गीत चाहिँ के चिज होइन, संविधानले 2072 को संविधानले बौद्धिक सम्पत्ति भनेको छ, यो चाहिँ सम्पत्ति होइन। एउटा इन्जिनियरले बनाएको म्याप चाहिँ लाखौँमा बिक्ने रे, हामीले बनाएको राम्रो सङ्गीत चाहिँ 1 रुपियाँ पनि नपाउने हामीले। त्यस कारणले म के भन्छु भने प्रतिलिपि अधिकार हाम्रो बौद्धिक सम्पत्ति माथिको अधिकार हो। यो हाम्रो बौद्धिक सम्पत्ति भौतिक सम्पत्ति सरह भनिएको सन्दर्भमा हामी एक सुका पनि हामी हिसाब गरेर लिन्छौँ। एउटा पर्स चोरी हुँदा चाहिँ मान्छेले थुन्ने, एउटा सुन्दर गीत चोरी हुँदा चाहिँ स्रष्टा चुप लाएर बस्दिनु पर्ने, नेभर। हिजोका दाईहरू, हिजोका बुवाहरू ज्ञानी हुनुहुन्थ्यो, चुप लाएर। हामी त्यस्ता छैनौँ, हामी छोड्नेवाला छैनौँ। हामी के गर्छौँ भने पानी मुनि पनि खोजेर यस्ता शोषकहरूलाई निकाल्छौँ र अनुशासित हुनलाई बाध्य बनाउँछौँ र एउटा सभ्य, अनुशासित र असाध्यै आकर्षक सङ्गीत उद्योगको हामी कल्पना गरेर बसेका छौँ। म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरू सुध्रिनुहोस्, नत्र भने हामी अरू धेरै मुद्दाहरू दर्ता गरेर रक्षान बनाउँछौँ, यो ग्यारेन्टी हो। अब अहिलेको सबैभन्दा सर्वत्र रूपमा चासो यो बिन्देवासिनीकै कुरामा रहेको छ। लिनाजी प्रहरी हिरासतमा हुनुहुन्छ, सुभाषजीलाई अब के हुन्छ, अब यो मुद्दा कहाँ पुग्छ भन्ने छ, तपाईँहरू के गर्नुहुन्छ, मिलापत्र गर्न चाहनुहुन्न? अब मिलापत्र गर्ने ठाउँ चाहिँ सुभाषजीले छोडिसक्नुभयो। किन छोडिसक्नुभयो भने पटक पटक साथीभाइहरूले, विभिन्न कलाकारहरूले, तपाईँलाई नामै लिनुपर्दा बद्री पङ्गेनीजीले बहुत प्रयास गर्नुभएको थियो बिचरा, उहाँले धेरै ट्राई गर्नुभएको थियो मिलाउनलाई होइन, अरू साथीहरूले पनि मिलाउन खोज्नु भएको थियो होइन, तपाईँको विभिन्न अग्रजहरूले पनि यो मिलाउ न भन्नेमै हुनुहुन्थ्यो। हामी पनि त्यस्तो सोच भएको मान्छे होइनौँ। जब प्रमोद खरेलजी आउनुभयो, जब प्रमोद खरेलजीको कन्ट्र्याक्ट हेऱ्यो, जब लयरसँग सल्लाह गरियो, त्यसपछि पनि सम्भावना थियो। तर त्यसको सट्टा के गरिदिनु भन्दा झन् एग्रेसिभ भएर सामाजिक सञ्जालमा क्षुद्र शब्दहरू, मलाई चाहिँ हेर्नु म यति धेरै रिसाएको किनभने म रोयल्टी प्रतिलिपि अधिकार भनेर वर्षौँ हिँडेको एउटा अभियन्तालाई बुद्धिबुङ्गा भनिदिने मेरो इज्जत छैन। अनि म सुत्दिनँ पनि, उहाँ सुन्दिनँ पर्ने, मैले आफ्नो देखाउनु परेन व्यक्तित्व। मेरा साथीहरूलाई गाली गरेपछि मेरा तमाम अग्रजहरूलाई, आदरणीय पिता समान अग्रजहरूलाई यो त्यो भनेको छ। घरि यादव खरेललाई गाली गरे, श्रद्धेय स्रष्टालाई, घरि भक्तराज आचार्यलाई गाली, नारायण गोपाललाई हेर्नु, अमर भइसकेको नारायण गोपाललाई समेत जे पायो लेखे। अनि सहन्छौँ हामी? कहाँबाट सहन्छौँ? हाम्रै आफ्नै घरकै साखै दाई भयो नि म चाहिँ छोड्दैन थिएँ। बिन्देवासिनीले पनि त धेरै स्रष्टाहरूलाई जन्माएको छ नि, सम्मान गरेको छ। एउटा आमाले सपोज ल तपाईँले बिन्देवासिनी भनिरहनु भयो, माता बिन्देवासिनीलाई माथि म क्षमा प्रार्थी छु, कम्पनीको नाम साह्रै सुन्दर हो, तर बिन्देवासिनी चलाउने मान्छेहरूले आमा बिन्देवासिनीको नाम बेचेर कलाकारलाई चाहिँ जहिले पनि खाते, भतुवा, भात मारा, यो त्यो बुद्धिबुङ्गा अधिकार छ उसको त्यसरी लेख्ने। स्रष्टाको एउटा व्यक्तित्व छैन, सम्मान छैन, साख गिराइदिन खोज्ने, खतम बनाइदिने, त्यस्तो गर्न पाइन्न। त्यो प्रवृत्ति नछोड्ने हो भने तपाईँले अघि भन्नुभयो 79 भित्र केही दर्जन उहाँकै मात्रै पनि छन्। फेरि उहाँले चुनौती दिनुभयो भने केही छैन, हामी त अगाडि बढिछौँ, उहाँ पनि अगाडि आउनुहोस्, म त केही भन्दिनँ। कानुनी लडाइँ लड्दैछौँ। प्रमोद खरेलले एउटा हाली हेरेको मात्रै हेर्नुहोस्, म तपाईँलाई प्रमोद खरेल जस्तो दर्जनौँ मान्छेले हाल्न तयार भएर बसेको अवस्था छ। अब कतिचोटि जाने जेल, मलाई प्रश्न गर्न चाहन्छु, कतिचोटि जाने? अहङ्कारले जित्छ कि नम्रताले जित्छ, विनम्रताले जित्छ, सल्लाहले संवादले जित्छ कि दादागिरीले जित्छ? के अब जेलमै राख्नुहुन्छ? होइन, यो प्रकरणमा चाहिँ के छ भने कानुनी प्रक्रियामा गइसकेको हुनाले हामी न्यायालयको निर्देशन अथवा न्यायालयको निर्णयप्रति सम्मान गर्दै त्यो निर्णयको प्रतीक्षामा हुनेछौँ। बहस हुनेछ, छलफल हुनेछ। यो फौजदारी मुद्दा सरकारवादी मुद्दा भएको हुनाले सरकारले पक्रेर कारवाही गर्ने एउटा नियम रहेछ, त्यो अनुसार उहाँहरू जानुभएको। कति दिन बस्नुहुन्छ, कति बस्नुपर्ने हो, फैसला आएपछि कति महिना कति वर्ष थुनिनु पर्ने हो, त्यो चाहिँ अब उहाँहरूको भाग्यको कुरा हो। किनभने यो विथड्र हुने अवस्थै छैन। सरकारवादी मुद्दा र फौजदारी मुद्दा हुने यति डेन्जर मुद्दा हो, त्यो प्रमोद खरेलले चाहेर पनि फिर्ता लिन सक्दैन। त्यस कारणले यस्ता मुद्दाहरूमा कृपया आदरणीय व्यवसायी साथीहरू तपाईँहरू कोही पनि नपर्नुहोस्। तपाईँहरूलाई स्रष्टाले प्रश्न गर्यो भने विनम्र भएर स्रष्टाज्यू
तपाईँको यस्तो छ भनेर बुझाउने गर्नुहोस्। उहाँहरूले बुझ्दिनँ भने हामी यस्ता अभियन्तालाई बोलाएर बुझाइदिनुहोस्। हामी कमसेकम फटाकुरा गर्दैन, हामी सत्य कानुन र सिस्टम नियम विधि अनुसार चलौँ भन्छौँ। हामीले पनि धेरै कुरा भने आएनौँ, आफ्नो अधिकारमा भएको चिजलाई मात्र लियौँ, आफ्नो कार्यक्षेत्र अनुसार योगदान अनुसारको आर्जन गरौँ। कतिवटा कम्पनी अहिले के भन्छ अब यसलाई टार्गेटमा छ यहाँ। मेरो विचारमा राम्रा कम्पनीहरू पनि छन्। अहिले फेरि भन्यो भने पूर्वाग्रही भइन्छ। म विनम्र, हामी ती कम्पनीहरूसँग तपाईँहरूको कुरा भइरहेछ अहिले? तपाईँ भनौँ न, धेरै सङ्गीतकार गायक प्रस्तुतहरू म्युजिक कम्पनीका क्यासेटहरू सिडीहरू र उनीहरूको बजारीकरण प्रवर्धीकरणले नै नाम भएको हो नि त। उहाँले त्यसको बापतको लिनुपर्छ। म अहिले पनि भन्छु, मान्छेले भ्रम होला के लक्ष्मण शेष अभियन्ताहरूले किन यस्तो गर्यो, कलाकारले किन कम्पनीलाई यस्तो खेद्यो। होइन, म भन्छु कम्पनीको ठुलो रोल छ। मेरो काम सङ्गीत गर्ने, म गीत बेच्दै हिँड्ने होइन। गीत बेच्ने काम उहाँहरूको हो क्या। तर गीत बेच्नेले के सोच्नु पऱ्यो भने कसको गीत बेचिरहेको छु, त्यसको इज्जत त गर्नु पऱ्यो, त्यसको नैतिक अधिकारको रक्षा गर्नु पऱ्यो, त्यसले पाउने सुका मोहरको त रक्षा गर्नु पऱ्यो नि। 100 रुपियाँ कमाएपछि 3 रुपियाँ त दिनु पऱ्यो नि। एक सुका नदिकन 35 वर्षदेखि एक्लै खाइदिने, अनि उल्टो सोसियल मिडियाबाट चाहिँ यो त्यो भनेर आदरणीय स्रष्टाहरूलाई चाहिँ नामै नचिनेको चाहिँ के भनेका छन् भने हल्लन टट्टुका स्रष्टाहरू, हुल्लडबाजहरू के भनेको थियो, के दीप श्रेष्ठ हुल्लडबाज हो, के अन्जु पन्त हुल्लडबाज हो, के अरे हाम्रो के अरे उदय सोताङ हुल्लडबाज हो, सत्यस्वरूप हुल्लडबाज हो, के लक्ष्मण शेष हुल्लडबाजै हो त। मेरो इन्टरभ्यू पो कडा हुन्छ त। तर मान्छे त म नरम हो नि। किन नरम हो भने किन यो चाहिँ आवेश, किन यो मौका हो। यो प्लेटफर्मबाट मैले सारा स्रष्टा प्रस्तुतलाई के अरे हाम्रा श्रोताहरूलाई म के जनाउन चाहन्छु भने हामी नम्र छौँ, तर अधिकारका लागि बहुत कडा हुन सक्छौँ है। जसरी हामी अहिले प्रक्रियामा गइरहेछौँ, जसरी अरू मुद्दाहरूको तयारी भइरहेछ, नाम भन्दिनँ, धेरै चाहिँ भनौँ हाम्रा अधिकार लुट्नेहरूको विरुद्ध है मुद्दाको तयारी गरिरहेछौँ। अर्को कुरा नि, जस्तो तपाईँले विन्ध्यवासिनीले दिएको अवार्डलाई काठको ठेउका भन्नुभयो, त्यो जम्मा गरेर चाहिँ फिर्ता काठको ठेउका किन भने नि काठको ठेउका जम्मा गर्दै हुनुहुन्छ अहिले जति स्रष्टाहरू हुनुहुन्छ। जसले स्रष्टालाई अवार्ड भनेर दियो र भोलिपल्ट भात मारा कुनी के लेख्यो नि, त्यसले दिएको त्यो दिएको अवार्ड चाहिँ सम्मानजनक हुन्छ कि काठको ठेउका बराबर हुन्छ? किन सपोज मानौ मसँग ठिक छ, तपाईँको त्यो तर्क बुझियो। तपाईँहरूले त्यो फिर्ता गर्नको लागि पनि अभियान चलाइरहनु भएको छ हो अवार्ड विन्ध्यवासिनीबाट? डेफिनेटली यस्तै रवैयाल रह्यो भने तपाईँको पत्रकार सम्मेलन गरेर नेपालका सयौँ स्रष्टाहरूले फिर्ता गरिदिन्छन्, पैसासहित फिर्ता गरिदिन्छन्। किनभने स्वाभिमान गिरेको, स्वाभिमान खसेको निहुरिन कोही पनि स्रष्टा चाहँदैन। स्रष्टा असाध्यै स्वाभिमानी हुन्छन्, स्रष्टा गरिब हुन्छन् होला यिनीहरूको कारणले, स्रष्टा सोसिएको कारणले गरिब हुन्छन् होला, तर स्रष्टा यति स्वाभिमानी हुन्छन् कि एउटा नेता बराबर के अरे 100वटा नेता बराबर एउटा स्रष्टा हुन्छ। म चुनौतीका पूर्ण भन्छु। नेताको समय अवधि लिमिटेसन हुन्छ, फ्लक्चुएट हुन्छ, स्रष्टा जहिले पनि अमर हुन्छ, सदा अमर हुन्छ। के प्रेमध्वज प्रधान र यहाँको 100वटा नेतालाई एक ठाउँमा राख्नुहोस् त, कसले जित्दो रहेछ? के कुरामा? व्यक्तित्वको कुरामा, स्वाभिमानको कुरामा। प्रेमध्वज प्रधान एक ठाउँमा उभ्याउनुहोस्, नेपालको 100वटा सांसदहरूलाई लाइन लाउनुहोस्, अनि भोटिङ गराउनुहोस् कसले जित्दो रहेछ। म पनि भन्छु। त्यस कारणले एउटा स्रष्टा बन्नको लागि 30औं वर्ष लाग्छ। उसको त्यो मेहनत, श्रम र उसको बौद्धिक क्षमताको चाहिँ कदर गर्न सिक्नु पर्यो। स्रष्टा भनेको गहना मात्रै होइन, स्रष्टा भनेको स्वाभिमान पनि, देशको इज्जत हो, शान हो, गरिमा हो। त्यसको इज्जत त गर्न सिक्नु पर्यो नि त। अनि हजुर भनेको छ, दादा भनेको छ, नमस्कार भनेको छ, अवार्ड हजुर भनेको छ, अनि भोलिपल्ट त बिहान उठेर चाहिँ मन परी गाली लेख्न पाइन्छ। अनि त्यस्तो अवार्ड राख्छ कसैले? मलाई त्यो भन्नु न। त्यस कारणले त्यो बेला किन विरोध जनाउनु भएन त? होइन, यो त अहिले एउटा मैले अघि नै पनि यसको जवाब दिएँ। स्रष्टाले धेरै सहे के, धेरै स्रष्टाले यति टोक्या छ हेर्नुहोस्। बरु तपाईँको उपिया भएको, उडुस भएको कोठामा स्रष्टा सुत्न तयार छन्, तर यस्ता मान्छेहरूसँग 1 मिनट पनि बस्न तयार छन्। यो विद्रोहको आवाज हो। यो विद्रोहको आवाज बढ्न नदिनुहोस्। म यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, यो विद्रोहको आवाजलाई बढ्न नदिनुहोस् भाइ। म च्यालेन्ज पनि दिन्छु यो कुरामा। लक्ष्मणजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको विचारको लागि। दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ रोयल्टी र प्रतिलिपि अधिकार अभियन्ता तथा सङ्गीतकार लक्ष्मण शेषसँग अहिले भइरहेको यो गीत सङ्गीतको रोयल्टी प्रतिलिपि अधिकारको विवादको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। नै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।